ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities. सरकार सञ्चालन प्रक्रिया बारे नेपाली कांग्रेस भित्र आन्तरिक विवाद उत्पन्न भइरहेको अवस्थामा कांग्रेस भित्रका असन्तुष्ट नेताहरूले नेपाली कांग्रेसकै नेतृत्वमा मुख्य मुख्य मन्त्रालय हुँदा पनि आफ्नै पार्टीका कार्यकर्ता असुरक्षित भएकोमा सरकारको कडा आलोचना गरेका छन्। बीपी चिन्तन प्रतिष्ठानले आज राजधानीमा आयोजना गरेको लोकतन्त्रमाथिको खतरा र त्यसको निराकरण विषय एक दिवसीय विचार गोष्ठीमा बोल्दै पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता खुमबहादुर खड्काले संसदबाट गणतन्त्रको घोषणा भयो भने मुलुकमा ठूलो रक्तपात हुने चेतावनी दिनुभयो। माओवादीलाई खुसी बनाउने नाममा, माओवादीसँग मिलेर जाने नाममा नेपाली काङ्ग्रेस चीनको जस्तो हुने होइन, सोही कार्यक्रममा काङ्ग्रेसका अर्का नेता विजय कुमार गच्छदारले क्यान्टोनमेन्टमा रहेका 35,000 सेनालाई नेपाली सेनामा समाहित गरियो भने तराईबाट 35,00,000 थप सेना निस्कने दावी गर्नुभयो। बाँकी सेनालाई सेना यो मुलुकले ठान्छ भने तराईमा 35,000 होइन 35,00,000 सेना हुन्छ। 35,00,000 कहाँ अटाउनुहुन्छ तपाईँ? यो देशका प्रधानमन्त्रीले कहाँ अटाउनुहुन्छ? कार्यक्रममा बोल्ने नेपाली काङ्ग्रेसका अन्य नेताहरूले नेकपा माओवादीका माग पूरा गर्ने न्यूमा काङ्ग्रेस माओवादीको कठपुतली बनेको आरोप समेत लगाएका थिए। किशोर कुमार पौडेल, ANA.com.np।